साथीहरू, तपाईँलाई स्वागत छ उद्यालो एजुकेसन च्यानलमा। र आज म तपाईँहरूलाई आफ्नो राउटरमा, एडिसन राउटरमा सीमित मोबाइल तथा कम्प्युटरहरूलाई कसरी चाहिँ नेट एक्सेस गराउने भनेर यो भिडियो लिएर उपस्थित भइसकेको छु। र मलाई लाग्छ तपाईँहरूले यो भिडियोमा चाहिँ म्याक ब्यान्ड कसरी गर्ने भन्ने आइडिया चाहिँ पाउनुहुनेछ। म्याक हामीले चाहिँ कम्प्युटरमा एउटा फिजिकल एड्रेस हुन्छ, म्याक एड्रेस भनिन्छ जसलाई। त्यो म्याक एड्रेस चाहिँ हाम्रो राउटरमा सेटअप कसरी गर्ने, ताकि त्यो म्याक एड्रेस सेटअप गरेको कम्प्युटरमा मात्रै अथवा म्याक एड्रेस सेटअप गरेको मोबाइलमा मात्रै चाहिँ हाम्रो राउटरबाट इन्टरनेट कसरी जोड्ने भन्ने तरिका लिएर उपस्थित भइसकेको छु। र यसलाई सजिलो तरिकाले बुझ्दा म्याक ब्यान्ड कसरी गर्ने भनेर बुझ्न सकिनेछ। र हामीले सुरुमा चाहिँ वेब ब्राउजर खोल्नुपर्नेछ। वेब ब्राउजर खोलिसकेपछि हाम्रो मेरो एडिएसएल नेटवर्क भएको हुनाले मैले के गरेँ त, यो एडिएसएलको आइपी एड्रेस चाहिँ मैले के गरेँ, ओपन गरेँ। जसरी यो आइपी एड्रेस भन्नाले तपाईँहरूले वाइफाईमा वाइफाईको पासवर्ड चेन्ज गर्दाखेरि जुन प्रयोग गर्नुहुन्छ त्यही नै हो। र यसरी लगइन खुलिसकेपछि मेरो लगइन एड्रेस जस्तै तपाईँको पनि होला, यसको युजर नेम र लगइन हान्छु, तपाईँले एक्सेस पाउनुहुनेछ। यसरी अब राउटर लगइन भइसकेपछि तपाईँहरूले यो इन्टरफेस देख्न सक्नुहुन्छ। यो इन्टरफेस चाहिँ तपाईँहरूले देखिसकेपछि म्याक ब्यान्ड गर्नको लागि तपाईँहरूले कहीँ जानु पर्दैन, यसको इन्टरफेस अप्सनमा क्लिक गर्नुपर्नेछ। इन्टरफेस अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यो जुन अहिले देख्नु भएको छ त्यो चाहिँ डायलग बक्स खोल्छ, त्यो विन्डोज खोल्छ। एकपल्ट चाहिँ तपाईँले वायरलेसमा क्लिक गर्नुहोस्। वायरलेसमा क्लिक गरिसकेपछि तल जानुहोस् र यो हेर्न सकिन्छ, वायरलेस म्याक एड्रेस फिल्टर भन्ने अप्सन छ। यो अप्सनपछि यतातिर हेऱ्यो भने एक्टिभ डिएक्टिभ, यो डिएक्टिभ गऱ्यो भने हाम्रो चाहिँ के हुन्छ त, म्याक एड्रेस चाहिँ डिएक्टिभ हुन्छ, जहाँ कि हामीले जुनसुकैलाई पनि यो एक्सेस दिन सक्छौँ। र यो एक्टिभ गरिसकेपछि हामीले यो तलको चाहिँ इनेबल हुन्छ, यो इनेबल हुन्छ। यसरी चाहिँ हामीले चाहिँ यसमा चाहिँ मोबाइलको अथवा ल्यापटपको यो आइपी एड्रेस चाहिँ यहाँनिर टाइप गऱ्यौँ भने यो चाहिँ तपाईँले अटोमेटिक यो हामीले एड गरेको म्याक एड्रेस जसको हो त्यसमा मात्रै हाम्रो राउटरको नेट चाहिँ चल्छ। अरूमा चाहिँ पासवर्ड र तपाईँहरूले वाइफाईको पासवर्ड जोडे पनि त्यसमा इन्टरनेट कनेक्सन हुँदैन। यसरी चाहिँ हामीले म्याक ब्यान्ड गर्न सक्छौँ है साथीहरू। र अन्यथा अब अरू केही जान्नु मन लागेमा, राउटर सम्बन्धी अरू केही कुरा जान्नु मन लागेमा यो भिडियोको तल लिङ्क कमेन्ट लिङ्क छोड्नु होला, कमेन्टहरू गरेर छोड्नु होला, म चाहिँ त्यसको भिडियोहरू बनाएर तपाईँहरूलाई दिनेछु। र यो म्याक एड्रेस गरिसकेपछि तपाईँहरू चाहिँ सेभ बटनमा क्लिक गर्नुपर्नेछ। यसरी सेभ बटनमा क्लिक गर्नुभयो भने अटोमेटिक यो चाहिँ के हुन्छ त सेभ हुन्छ। र यो यिनी जति यहाँ एड गरिएका छन् त्यो ती डिभाइसहरूमा मात्रै यो इन्टरनेट चल्छ, अरूमा चल्दैन है त।